हेलो गाइस, र हामी गीत गाउँछौँ है त। कति राम्रो गाउँछ नि, के गर्ने खाजा खाने के गीत गाने गरे कसले गीत गाने झन् नै यो अङ्सुले आउले काँटेको यो बुच्चेले यो हँसेल पालो झर्छ। के गीत गाने भनेको थियौँ भनेपछि हामीले विदेशीहरूको लागि गीत गाने भनेको है। पासवर्ड कार्डमा झोला मनमा कटिपिँदा होला रहरले होइन मायालु यो देशमा त भविष्य छैन मायालु रहरले होइन मायालु यो चलेले तिस्तो गरो केला जस्तै